श्री कलश ग्रंथ हिंदी प्रकरण 23 जागनी को प्रकरण। महामती श्री प्राणनाथ जी भन्नुहुन्छ, हे सुन्दर साथजी, अब हजुरहरू जागृत भएर यो जागनीको सुखलाई हेर्नुहोस्। यो जागनीको सुख सुहागिनीहरूका लागि ग्रहण गर्न योग्य छ। तीनै लीलाहरू अर्थात् ब्रज, रास तथा जागनी एवं चौथो परमधामको लीला, यी चारै लीलाहरूको सुख यो जागनीको ब्रह्माण्डमा प्राप्त हुँदछ। जागनी ब्रह्माण्डको सुखको वर्णन हुन सक्दैन, किनभने यहाँ साक्षात् सत्यभूमि परमधामको स्नेह उत्रेर आएको छ। तर पनि यो संसार अनुरूप जे जति पनि भन्न सकिन्छ, म त्यसलाई यथाशक्य प्रकट गर्दैछु। अब म हजुरहरूलाई जुक्तिपूर्वक जागृत गर्दैछु। हजुरहरूको मनको सबै विकारहरूलाई हटाउँदैछु। सबैलाई आनन्दपूर्वक जागनी रास खेलाएर मानव अवतारलाई सफल बनाइदिँदछु। अब म हजुरहरूलाई फूलको पङ्खुडीले हिर्काउँदा जति दुख्दछ त्यति पनि दुःख दिँदिन, बरु प्रेमपूर्ण शीतल दृष्टिद्वारा हेर्नेछु र मधुर बोलीद्वारा बोलाएर हजुरहरूको अङ्ग प्रत्यङ्गमा सुख आनन्द उत्पन्न गरिदिनेछु। मैले पहिलेदेखि नै रोई रोई लगातार वेदनापूर्ण वचनहरू भने, तर पनि हजुरहरूको भित्रको विकार हटेन। तब हजुरहरूले तरबारको धार समान मेरो कठोर र तीक्ष्ण वचनहरूलाई सहन गर्नुभयो। मैले हजुरहरूलाई त्यस समयमा जुन कठोर वचन भनेको थिएँ, त्यसले अहिले मलाई दुखित बनाइरहेको छ। तर यो भन्दा पनि खेदको कुरा चाहिँ सुहागिनी ब्रह्मवासनाहरूले घोर अज्ञानताको यस निद्रामा आफ्नो मूल घर परमधामलाई नै बिर्सिएका छन्। अब कठिन वचनहरूको ताप नदिकन नै म हजुरहरूको हृदयलाई गलाएर कञ्चन समान शुद्ध बनाइदिँदछु। प्रेमको परीक्षामा बराबर जाँचेर हजुरहरूलाई संसार तथा परमधाम दुवैमा धन्य बनाइदिँदछु। म जान्दछु कि हाम्रो सुन्दर साथ मूल वतन परमधामबाट यहाँ विदेश अर्थात् मायावी संसारमा आएका छन् र यो मायामा उनीहरूले अनेक प्रकारका दुःखहरू देखेका छन्। जबसम्म उनीहरूले यहाँ परमधामको अखण्ड सुख प्राप्त गर्दैनन्, तबसम्म मलाई चैन मिल्दैन। गाली गरेर तथा क्रोधपूर्ण वचनहरूद्वारा सुन्दर साथको जागनी हुँदैन। मूल घर परमधामको पहिचान गराइदिइसकेपछि उनीहरू स्वयं यो संसारमा कसरी रहन सक्छन्, अर्थात् स्वतः जागृत हुनेछन्। क्रोधी भएर खण्डन गर्दा पनि ब्रह्मवासनाहरू जागृत हुँदैनन्। आफ्नो आफ्नो आत्माको पहिचान गराइदिनाले मात्रै उनीहरूको आत्माले परमधामको साक्षी दिनेछ। परमधामको सुखको याद दिलाउनका लागि म हजुरहरूलाई जगाइरहेको छु। आफ्नो घरको मूल सम्बन्धको कुराहरू आफ्नै आत्माहरूसँग नै गर्न सकिन्छ। पछि हामी सबै मिलेर परमधामको सम्पूर्ण वृत्तान्त प्रकट गर्नेछौँ। सर्वप्रथम नौतनपुरी धाममा सद्गुरु महाराजले आफ्नो आवेश दिएर मलाई जागृत गर्नुभयो। यस प्रकारले सद्गुरुले अज्ञान रूपी निन्द्रालाई निश्चित रूपले निर्मल गरेर मलाई मूल घर परमधाममा जागृत गरेर साक्षात् बसाइदिनुभयो। सद्गुरुले यस प्रकारले जागृत गर्नुभयो कि अब पल मात्रका लागि पनि वहाँबाट अलग रहन सकिँदैन। म परमधामको आत्मा हुँ। परमधामको यस प्रकारको अहम भाव जागृत भएर मेरो हृदयमा बसेको छ।
सर्वप्रथम योग माया रचित रासमण्डलको प्रकाश अत्यन्तै तेजमय थियो, तर यो जागनीको ब्रह्माण्डमा सुन्दर साथहरूका लागि आत्मजागृतिको लीला हुनेछ। त्यसको प्रकाशको वर्णन हुन सक्दैन। अब मलाई आधा क्षणका लागि पनि सुन्दर साथहरूको वियोग सहन हुने छैन। म चाहदछु कि अब मायाको अलिकति पनि प्रभाव सुन्दर साथहरूमा नपरोस्। हे सुन्दर साथजी, अब म हजुरहरूलाई यो संसारको असीम सुख दिँदछु, अर्थात् यो संसारमा अखण्ड परमधामको सुख दिँदछु, जसलाई प्राप्त गरेर हजुरहरू निश्चित रूपमै प्रसन्न चित्त भएर हाँस्दै नाच्न लाग्नुहुनेछ। हे मेरो प्राणको प्रियतम तथा धामका प्रकाशमय अङ्गनाहरू, सुन्दर साथहरू हो, यो खेल हेर्दा हेर्दा हजुरहरूको मन व्याकुल भएको छ। यसैले म हजुरहरूको दुःखलाई अब हटाइदिँदछु। हजुरहरूको ओइल्याइएको अनुहार र दुखित मनलाई म सहन गर्न सक्दिनँ। यद्यपि यो सांसारिक दुःखले परमधामको अखण्ड सुखहरूको आस्वादन गराउनेछ, तर पनि म हजुरहरूलाई दुःख दिँदिनँ। मायावी संसारको यो दुःखले पनि हजुरहरूलाई परमधामको अखण्ड सुख प्रदान गर्नेछ। तब हजुरहरू प्रेम आनन्दमा विभोर भएर हाँस्नुहुनेछ। यस प्रकारले यहाँको दुःखले परमधाममा प्रेम आनन्द रस दिलाउनेछ। यो मायावी झुठो खेल हाम्रो आनन्दको लागि नै उत्पन्न गरिएको हो, जसको हजुरहरूले माग गर्नुभएको थियो। अब हजुरहरूलाई दुखी बनाएर परमधाम बोलाउनु यो आफ्नो अखण्ड घरको रीति होइन। हजुरहरू सर्वदा अखण्ड परमधामको सहज प्रेम आनन्द सुखहरूमा मग्न रहनुहुँदथ्यो। त्यहाँ अलिकति पनि दुःख छैन। यी अखण्ड सुखहरूको स्वाद लिनका लागि हजुरहरूले दुःखरूपी खेलको माग गर्नुभयो। जब हजुरहरूले दुःखरूपी खेल हेर्ने माग गर्नुभयो, तब श्री राज्यले हजुरहरूलाई भन्नुभएको थियो कि यो दुःखरूपी रामत म हजुरहरूलाई कसरी देखाउँ। त्यस समयमा श्री राज्यले भन्नुभयो, हे ब्रह्म आत्माहरू हो, यदि तिमीहरूलाई कुनै पनि प्रकारको दुःख नदिउँ त संसारको खेल तिमीहरूबाट कसरी हेरिनेछ। तिमीहरूको मनमा संसारको खेल हेर्ने तीव्र इच्छा भएको छ। त्यसको लागि यही नै एकमात्र उपाय हो। हे धनी, जुन प्रकारले हामी परमधाममा सदैव रमण गर्दछौँ, त्यस समय हामीले सांसारिक खेललाई पनि त्यस्तै प्रकारको होला भन्ने बुझेका थियौँ। त्यस समय हाम्रो धारणा यो थियो कि हामी सबै परमधाममा नै उभिएर सांसारिक खेल हेर्नेछौँ। वस्तुतः परमधामतर्फ नजर लगायौँ भने त वास्तवमा दुःख केही पनि होइन। तारतमका वचनहरूद्वारा जागृत भएर मायाको खेल हेर्नाले केही पनि कष्ट हुने छैन। यदि यो दुःखमय संसारमा मग्न भएर रहनुहुन्छ भने त हजुरहरूलाई दुःख नै प्राप्त हुनेछ। यदि परमधामको अखण्ड सुखहरूको स्मरण गर्नुभयो भने त यो सांसारिक दुःख हजुरबाट भागेर टाढा जानेछ। मायाबाट दृष्टि हटाएर यदि परमधामतर्फ हेर्नुभयो भने यो सांसारिक दुःख हजुरहरूबाट हटेर जानेछ। तब हजुरहरू यही संसारमा रहँदै पनि परमधामका सुखहरूको अनुभव गर्दै आफ्नो मुखबाट आनन्द विनोदको कुरा गर्नुहुनेछ। हजुरहरू सबै परमधामको सुख सागरमा मग्न हुनुहुँदथ्यो। त्यहाँ दुःखको प्रवेश थिएन। यसैले हजुरहरूले दुःख हेर्ने माग गर्नुभयो, जसलाई श्री राज्यले अलिकति मात्रै देखाउनु भएको छ। ब्रह्मा आत्माहरू परमधामबाट यो संसारमा सुरता रूपमा एकसाथ नै आएका हुन्। साथै उनीहरू
पुनः एकसाथ नै परमधाममा जागृत हुनेछन्। यस प्रकारले यो झुठो खेललाई ब्रह्म आत्माहरूले एकसाथ नै हेरेका छन्। तर परमधाममा जागृत भएपछि उनीहरूले यो खेलको कुरालाई अलग अलग रूपमा भन्नेछन्। जसले जस्तो प्रकारको यो खेलको विशेषतालाई देखेको छ उसले त्यस्तै प्रकारले कुराहरू गर्नेछ। हे सुन्दर साथजी, म हजुरहरूको दुःखलाई सहन गर्न सक्दिनँ, यो कुरालाई निश्चित रूपमै मान्नुहोस्। तर यहाँको दुःखले परमधामको सुख प्रदान गर्नेछ। यस प्रकारले यो खेल रसदायी हुनेछ। सुन्दर साथहरूलाई यो संसारमा पनि परमधामको सुख दिलाउँदाखेरि मलाई अपार हर्ष भइरहेको छ। उनीहरूलाई आनन्दपूर्वक जागनी रासमा खेलाएर हामी सबै एकसाथ परमधाममा जागृत हुनेछौँ। हे सुन्दर साथजी, अब हजुरहरू यो संसारमा पनि परमधामको सुखलाई प्राप्त गर्नुहोस्। किनभने हजुरहरू सबैले अहिलेसम्म जुन दुःख हेर्नुभयो म त्यसलाई सहन गर्न सक्दिनँ। हजुरहरूलाई मोहजलका तरङ्गहरूको थप्पड लाग्यो। हजुरहरूलाई लागेको थप्पड म सहन गर्न सक्दिनँ। अब म हजुरहरूको खण्डन पनि गर्ने छैन। आफ्नो मुखबाट केही भनेर हजुरहरूको हृदयलाई दुखी गर्ने इच्छा मेरो मनमा बिल्कुलै छैन। अब म हजुरहरूलाई कष्टहरू कसरी दिउँ, किनकि हजुरहरूको मुखको मलिनतालाई म देख्न सक्दिनँ। यसैले मेरा प्यारा सुन्दर साथहरूलाई म कठोर वचन कसरी भनौँ। अब म हजुरहरूलाई यस प्रकारले भवसागरबाट पार गराइदिउँ, हजुरहरूलाई मायावी तरङ्गहरूले स्पर्शसम्म पनि गर्न नसकोस्। तारतम ज्ञानको सुखपालमा बसाएर निश्चित रूपमा हजुरहरूलाई मूल घर परमधाम पुर्याइदिउँ। म आफ्ना अङ्गहरूद्वारा अनेक प्रकारले प्रेम रस उत्पन्न गराइदिउँ। तारतम ज्ञानको प्रकाश फैलाएर सबै प्रकारका रोगहरू तथा विकारहरूलाई हटाइदिउँ। सुन्दर साथलाई मेरो ज्ञान रूपी आवेश नदिएसम्म परमधामको मूल सम्बन्धको प्रेम कसरी प्रकट हुनेछ। यसैले म आफ्नो आवेश दिएर सुन्दर साथहरूलाई जागृत गरौँ तथा सबैलाई आफ्नो अङ्गहरूमा समाहित गरौँ। अब हामी सबै सुन्दर साथ मिलेर तब मात्रै एक साथ हिँड्नेछौँ जब कसैको पनि मन यो संसारमा कहीँ पनि अड्किने छैन। यो साँचो ज्ञान प्रदान गरेपछि हजुरहरूलाई जागनीको सुख प्राप्त हुनेछ। अब यदि सुन्दर साथहरूलाई कुनै पनि प्रकारको दुःख प्राप्त भयो भने म आफ्नो ज्ञान रूपी अङ्गलाई बीचमा राखेर त्यसलाई रोकिदिउँ। म हर प्रकारले हजुरहरूलाई राम्रोसँग सुख दिउँ, जसद्वारा परमधामको मार्गमा कुनै पनि बाधा नपरोस्। अब म यस प्रकारले लीलाहरूको व्यवस्था गरौँ कि जसद्वारा जागनी रास खेल्न सकियोस्। यो लीलाको विभिन्न सुखहरूमा विलास गर्नुहोस्, किनभने जागनीको ब्रह्माण्डमा विरहको दुःख सहन गर्न सकिँदैन। म हजुरहरूलाई जागृत गरेर अखण्ड सुख प्रदान गर्दै जागनी रासमा तल्लीन गरिदिउँ। जबसम्म म हजुरहरूलाई आफ्नो अङ्ग अर्थात् अखण्ड तारतम ज्ञान प्रदान नगरौँ तबसम्म हजुरहरूलाई अखण्ड सुखको अनुभव कसरी हुनेछ। ब्रह्म आत्माहरूलाई आफ्नो अङ्ग दिएर उनीहरूलाई पनि आफ्नै अङ्गमा समेट्दछु। म प्रेमको यस्तो पक्का रङ लगाइदिउँ जुन सदैव अमिट रहोस्। अनित्य मायाबाट उल्टाएर हजुरहरूलाई धामधनीको अखण्ड सुखहरूको साक्षात्कार गराइदिउँ। पर आत्मासँगको यस्तो सम्बन्धको पहिचान गराइदिउँ जुन कहिल्यै पनि भङ्ग हुने छैन।
सतगुरु निजानन्द स्वामीले मलाई एक्लै नै जगाउनु भयो। म एकसाथ पुरै समूहलाई नै जगाइदिँदछु। यो नश्वर संसार अत्यन्तै दुःखदायी छ, त्यसलाई पनि अखण्ड सुखदायी बनाइदिउँ। सबै सुन्दर साथलाई ज्ञान दिएर म आफ्नो समान बनाइदिउँ, तब मात्रै म जागृत भएको सार्थक मानिनेछ। उनीहरूलाई जागृत गरेर परमधामको अखण्ड सुख दिउँ तथा उनीहरूको हृदयमा परमधामको मूल निशान स्थापित गरिदिउँ। मैले जुन स्वरूपमा अर्थात् बिहारीजीको स्वरूपमा पूर्ण आवेश देखेँ, त्यसमा पनि योगमायाको निद्रा थियो। तर जागनीमा जुन सुख प्राप्त हुनेछ त्यसलाई हामी बाहेक अरू कसैले पनि जान्न सक्दैन। जो ब्रह्म आत्माहरू परमधाममा जागृत भइसक्नु भएको छ, उहाँहरूका लागि आवेशको विषयमा के भन्न सकिन्छ र? किनभने तारतम्यको तेज पूर्ण प्रकाश दिनेवाला छ। यसद्वारा सबै प्रकारको अखण्ड सुख प्राप्त गर्न सकिन्छ। धामधनीको आवेशलाई अनुमानद्वारा मापन गर्न सकिँदैन, तर ज्ञानद्वारा जागृत हुन विशेष महत्त्वपूर्ण कुरा हो। यदि जागृत भएर विचारपूर्वक हेऱ्यौँ भने ज्ञात हुनेछ कि आवेश प्राप्त हुनु र जागृत हुनु यी दुवै तारतम्य ज्ञानमा आधारित छ। यो तारतम्य ज्ञानले पारको मार्गलाई स्पष्ट गर्दछ। यसैले तारतम्य ज्ञानमा अनुमानको कुनै स्थान छैन। आवेश दिएर जागृत गर्नु र ज्ञान दिएर जागृत गर्नु यी दुवै सद्गुरु धनीको हातको कुरा हो। मसँग पनि उहाँद्वारा नै दिएको शक्ति छ। सद्गुरु धनीले सुन्दर साथ समक्ष तारतम्य ज्ञानको सुख अलग अलग प्रकारले प्रकट गर्नुभयो। पछि धनीजीले दया गरेर यी सबै सुखहरू इन्द्रावतीलाई दिनुभएको छ। धनीजी धन्य हुनुहुन्छ तथा तारतम्य ज्ञान पनि धन्य छ। श्री श्यामाजीको आवेशको साथमा तारतम्य ज्ञान लिएर आउने वाली सुन्दरबाई सखी पनि धन्य छिन् र म सुहागिनी इन्द्रावती पनि धन्य भएकी छु। किनभने यो तारतम्य ज्ञान रूपी सम्पत्ति सद्गुरुद्वारा मलाई प्राप्त भएको छ। सद्गुरु धनीले मेरै लागि परमधामबाट यो अखण्ड तारतम्य ज्ञान लिएर आउनु भएको हो। यो रहस्यको जानकारी अरू कसैलाई पनि भएन। मैले यो तारतम्य ज्ञानको रहस्यलाई आफ्नो हृदयमा धारण गरेँ एवं त्यसमा आचरण गर्दै अखण्ड ज्ञानमा विलास पनि गरेँ। साथै यथार्थ रूपले यसको विस्तार पनि गरेँ। सद्गुरुको यो अखण्ड वाणी सबै सुन्दर साथहरूमा फैलियो, तर यसमाथि सुन्दर साथहरूले अधिक विचार गर्नु भएन। पछि फेरि सद्गुरु धनीले दया गरेर इन्द्रावतीद्वारा त्यसको विस्तार गर्नुभयो। धामधनी सद्गुरुले परमधामबाट अमूल्य धन अर्थात् प्रेम, आनन्द, दया, क्षमा आदि लिएर आउनुभयो। यो अखण्ड धन विभिन्न प्रकारको छ। ती सबैलाई मैले मूल्याङ्कन गरेँ। त्यसपछि मलाई ज्ञात भयो कि तारतम्य ज्ञान नै सबैको सार हो। यसैले तारतम्यको बल अरू कसैले जान्न सक्दैन। यसलाई त केवल मूल स्वरूप श्री राजजीकी अर्धाङ्गिनी श्री श्यामाजीको अवतार स्वरूप सद्गुरुले नै जान्नुहुँदछ। उहाँको अन्तर्मनका कुराहरू तारतम्यमा अनेक रूपले प्रकट भएका छन्। सद्गुरु धनीले भन्नुहुन्थ्यो कि इन्द्रावतीको स्वरूप साक्षात् तारतम्य ज्ञानकै अवतार हो। परमधामका ब्रह्म आत्माहरूले नै यो अद्वैत वाणीमाथि विचार गरेर इन्द्रावतीद्वारा निर्दिष्ट मार्गको अनुसरण गर्नेछन्। मूल स्वरूप श्री राजजी तथा सुन्दर साथको पहिचान तारतम्य ज्ञानको प्रकाशमा नै सम्भव छ। अब यो तारतम्यको ज्योतिको पूर्ण प्रकाश इन्द्रावतीको हृदयमा आइसकेको छ। अब यो तारतम्य वाणीले नै यसलाई सुन्ने बित्तिकै
अब यो तारतम वाणीले यसलाई सुन्ने बित्तिकै तत्क्षण ब्रह्मात्माहरूको पहिचान गराउनेछ एवं निश्चित रूपमा यसले अज्ञानको निद्रालाई उडाउनेछ। जो ब्रह्मात्माहरूले यो तारतम वाणीको एक शब्द मात्रै पनि सुन्नेछन् उनीहरू क्षणभरका लागि पनि यो वाणीको साथ छोड्ने छैनन्। त्यस समय उनीहरूको प्रत्येक अङ्ग प्रेमद्वारा गल्नेछ तथा प्रत्यक्ष रूपले उनीहरू प्रेमको पात्र देखिनेछन्। यो अखण्ड वाणीलाई सुन्ने बित्तिकै जसको अङ्गमा प्रेम छल्किँदैन ऊ निश्चित रूपमा परमधामको आत्मा होइन। उसलाई म जीव सृष्टिसँग मिलाइदेऊ अर्थात् उसलाई म जीव सृष्टि भन्दछु। ब्रह्मात्मा तथा जीव सृष्टिमा त्यति नै फरक छ जति फरक सूर्य अर्थात् दिन र रातमा छ। जीव सृष्टिको अङ्ग स्वप्नको हो जबकि ब्रह्म सृष्टि साक्षात् श्री राज्यको अङ्ग स्वरूपा हुन्। ब्रह्म आत्माहरू तथा जीवमा अरू पनि अन्तर छ किनकि यी दुवैको उद्गम स्थान पनि अलग अलग छन्। जीव सृष्टिको घर अज्ञान रूपी निद्रा अन्तर्गत छ र ब्रह्म आत्माहरूको घर अखण्ड परमधाम हो। अखण्ड परमधाम यस प्रकारको छ कि त्यहाँ न त केही उत्पन्न हुँदछ न त पुरानो र लुप्त नै हुँदछ। यहाँसम्म कि वृक्षको पातहरूमा पनि कुनै घटबड हुँदैन। त्यहाँका सबै वस्तुहरू सत्य छन्, नित्य छन् र सदैव एक रस छन्। यदि कुनै जीवले ब्रह्म वासनाहरूसँग सङ्गत गरेको छ भने उसलाई पनि म अलग हुन दिन्न। उसलाई पनि ब्रह्म वासनाहरूसँग मिलाएर प्रेम आनन्दको सुख दिनेछु किनभने ब्रह्म वासनाहरू त सत्य स्वरूप धनीजीकै अङ्गनाहरू हुन्। सतगुरु धनीले भन्नुभएको छ कि तारतम तेजको पूर्ण प्रकाश इन्द्रावतीको अङ्गमा समाहित भएको छ। मैले इन्द्रावतीलाई तारतम ज्ञान दिएँ र उनीद्वारा सुन्दर साथहरूलाई दिलाएँ। म सदैव इन्द्रावतीकै साथमा छु। सतगुरुले यो पनि भन्नुभएको छ कि म इन्द्रावतीको अन्तःकरणमा छु। इन्द्रावती मेरै अङ्ग स्वरूपा हुन्। यसैले जो कोही सुन्दर साथले इन्द्रावतीलाई आफ्नो अङ्ग अर्थात् सर्वस्व अर्पण गर्नेछ उसलाई म प्रेमको रङमा रङ्गाइदिनेछु। तारतम ज्ञान तथा जागृत बुद्धि दुवै जहाँ एकत्रित हुँदछ त्यहाँ श्री राज्यको आवेश पहिलेदेखि नै विराजमान रहँदछ। श्री राज्यको आज्ञा तथा श्री श्यामाजीको दया यी सबै पूर्ण रूपले इन्द्रावतीमा समाविष्ट छ। मेरो इच्छा छ कि म ब्रह्म आत्माहरूलाई सुख दिउँ तथा उनीहरूको सुख ग्रहण गरौँ एवं उनीहरूलाई सुखपूर्वक परमधामको सुखमा जागृत गरिदिउँ। मैले स्वयं आफ्नो हातले इन्द्रावतीलाई यो कार्यभार सुम्पेर उसलाई यो शोभा दिएको छु। हे सुन्दर साथजी, मैले हजुरहरूमाथि अत्यन्तै कृपा गरेँ। त्यसलाई हजुरहरू आफ्नो विवेक रूपी आँखा खोलेर हेर्नुहोस्। यदि हजुरहरू आँखा खोल्नु हुँदैन भने पनि देख्न सक्नुहुनेछ किनभने अब तारतम ज्ञानको ज्योति ब्रह्माण्डलाई फोडेर पार पुग्नेछ। ब्रह्म आत्माहरूले परमधाममा परब्रह्म परमात्माको श्री चरणमा बसेर उहाँको आज्ञाले नै यो खेलमा नजर लगाएका हुन्। जब उनीहरूको अन्तर्दृष्टि खुल्नेछ तब उनीहरूले स्वयंलाई परमधाममा नै पाउनेछन्। म हजुरहरूको मूल दृष्टि अर्थात् पर आत्माको आँखा खोलिदिउँ ताकि यो माया मोहको सृष्टि हजुरहरूको मार्गमा अवरोधक नबनोस्। तब हजुरहरूलाई परमधामको अखण्ड सुखहरूको पहिचान हुनेछ। साथै हजुरहरूले आफ्नो मूल घर परमधामलाई देख्न लाग्नुहुनेछ। सतगुरुले दिनुभएको तारतम मन्त्रको रहस्य
18,758 चौपाई भएको तारतम सागर हो, जसको विस्तार इन्द्रावतीद्वारा हुनेछ। यो वाणीद्वारा हद भूमि भन्दा पर बेहद भूमि तथा त्यो भन्दा पनि पर अक्षर र अक्षरातीतको सार गर्भित मार्ग देखाइएको छ। ब्रज तथा रास दुवै ब्रह्माण्डलाई अखण्ड गरिएको छ। यी दुवैमा हामी ब्रह्मात्माहरूकै लीलाहरू छन्। जागनीको यो तेस्रो ब्रह्माण्डलाई पनि अखण्ड बनाइएको छ, किनभने यो जागनी लीला ब्रज र रास दुवैको भन्दा अधिक महत्त्वपूर्ण छ। ब्रज, रास तथा जागनी यी तीनै लीलाहरूको अनुभव हामी सबैले कालमाया तथा योगमायाको ब्रह्माण्डहरूमा प्रेमपूर्वक गर्यौं। तर जागनी लीलामा चौथो घर परमधामको लीलाको पनि अनुभव हुनाको कारणले यो जागनी लीला ब्रज तथा रास भन्दा अधिक श्रेष्ठ मानिएको छ। जुन प्रकारले स्वप्नको सुख भन्दा अधिक आनन्द जागृतिको सुखमा प्राप्त हुँदछ, त्यस्तै प्रकारले ब्रज तथा रासका लीलाहरू भन्दा अधिक आनन्द जागनी लीलामा प्राप्त हुँदछ। ब्रज, रास तथा जागनी यी तीनै लीलाहरूमध्ये पनि अधिक श्रेष्ठ चौथो परमधामको लीलाको अनुभव पनि यही जागनी लीलामा हुनेछ। ब्रज तथा रासका लीलाहरूमा र यो जागनीको लीलामा यही नै त अन्तर छ। पहिला योगमायाद्वारा निर्मित रासमण्डलमा हाम्रो नजर जहाँसम्म पुग्यो त्यहाँ त्यतिमा मात्रै उज्यालो थियो। त्यो प्रकाशमा हामी रमण गर्दथ्यौँ। त्यस समय अन्य सबै लोकहरूको विनाश भएको थियो। अब त 14 लोकहरू तथा चारै दिशाहरूमा सुन्दर साथहरूका लागि तारतम ज्ञानको प्रकाश फैलिनेछ। यसैले अखण्ड तारतम ज्ञानद्वारा सबै जीवहरूलाई जागृत गरेर यो निद्रा अर्थात् अज्ञान रूपी रोगलाई सदाको लागि म मेटाइदिउँ। अब हामी सबै सुन्दर साथ प्रकट अर्थात् एकत्रित भएर परमधामतर्फ एक साथ प्रस्थान गर्नेछौँ। पुरै विश्व अज्ञानताको मार्गलाई छोडेर सत्मार्गी बन्नेछन् र उनीहरूलाई पनि अखण्ड मुक्ति स्थान प्राप्त हुनेछ। यस प्रकारले समग्र सृष्टि एक रस हुनेछ। जब हामी ब्रह्म आत्माहरू प्रकट हुनेछौँ तब पुरै दुनियाँलाई परमधामको सुधि प्राप्त हुनेछ। तब सम्पूर्ण विश्व नै ब्रह्म आत्माहरूको दर्शनका लागि दौडिनेछन्। हामी सबै सुहागिनी ब्रह्म आत्माहरू सदैव आफ्नो प्रियतम धनीको साथमा छौँ। उहाँको आज्ञाले नै हामी मायाको निद्रालाई त्यागेर आफ्नो परमधाममा जागृत भएर बस्नेछौँ। पहिला पनि सबै ब्रह्म आत्माहरू श्रीराजजीको साथमा एक साथ बसेका थिए। अब यो जागनी ब्रह्माण्डबाट जागृत भएर पनि यी सुहागिनीहरूलाई सबै प्रकारको सुख प्राप्त हुनेछ। तब उनीहरू धामधनीको प्रेम रङमा विलसित हुनेछन्। यो जागनी लीला सर्वत्र प्रकाशित हुनेछ। यसको प्रकाश असीम हुनेछ। जब यो प्रकाश 14 लोकहरूमा विस्तृत हुनेछ तब अज्ञान रूपी निद्रा उडेर जानेछ। यो तारतम वाणीलाई म यस कारण प्रकट गर्दैछु कि सबैलाई एक रस बनाउनु छ। अखण्ड वस्तुको ज्ञान अर्थात् दर्शन नगराएसम्म यो वैराट वशीभूत हुने छैन। वैराट अर्थात् संसारका जीव प्राणीहरूलाई यस प्रकारले वशीभूत नबनाएसम्म अर्थात् उनीहरूलाई तारतम ज्ञानद्वारा सत्य वस्तु नदर्शाएसम्म उनीहरू कुन प्रकारले अखण्ड हुनेछन्? खेल हेर्ने इच्छाले गर्दा नै हामी ब्रह्म आत्माहरूले श्रीराजजीसँग मागेर संसारको यो खेल हेरेका छौँ। यसैले यो खेल अखण्ड नभइकन ब्रह्माण्डको नाश हुने छैन।
भविष्यमा यो तारतम वाणीको विस्तार अनेक गुणाले हुनेछ। संसारलाई अखण्ड बनाउनका लागि अहिले त मैले थोरै मात्र भनेको छु। यो वाणीलाई मैले अहिले थोरै मात्रै प्रकट गरेको छु। भविष्यमा यसको विवेकपूर्वक विस्तार हुनेछ। मैले आफ्ना सुन्दर साथहरूलाई यो रहस्य सङ्केतद्वारा नै भनेको छु, तर यो वाणी त एकदमै विशिष्ट छ। संसारका समस्त जीवहरूमा म आफ्नो बुद्धि अर्थात् ज्ञानलाई प्रवेश गरिदिउँ, जसद्वारा अनित्य जीव पनि तारतम रूपी मेरो आवेशद्वारा अखण्ड हुनेछन्। अक्षर ब्रह्मको मूल बुद्धि मसँग आइसकेको छ। त्यही अक्षर ब्रह्मको हृदयमा योगमायाको ब्रह्माण्डको रासलीला अखण्ड भएको छ। अक्षरको यो बुद्धि रासलीलापछि अहिलेसम्म धामधनीको चरणमा थियो, तर पनि शास्त्रहरूमा कहीँ कहीँ अखण्ड धामको चर्चा भएको छ। अब शास्त्रका ती सङ्केत वचनहरूलाई म कसरी लुप्त हुन दिउँ, अर्थात् त्यसलाई अवश्य स्पष्ट गर्नेछु। हामी सबैले ब्रज तथा रासमण्डलमा रामत गऱ्यौँ। तब अक्षर ब्रह्मको बुद्धि रासमण्डलको रङमा रङ्गिएको थियो। अब त्यो बुद्धि मेरो अङ्गमा प्रवेश गरेर यहाँ प्रकट भएको छ। धामधनी सद्गुरुको सङ्गतले इन्द्रावतीको हृदयमा 2 फल अर्थात् अखण्ड सम्पत्तिहरूको अवतरण भएको छ। एक तर्फबाट अक्षर ब्रह्मको बुद्धि तथा दोस्रो तर्फ तारतमको ज्योति इन्द्रावतीको हृदयमा अवतरित भएको छ। दुवै स्वरूप अर्थात् तारतम ज्ञान एवं अक्षर ब्रह्मको बुद्धि एक साथ मिलेर मेरो हृदयमा प्रकट भएको छ। अब सबै सुन्दर साथहरूले उहाँहरूलाई आफ्नो सम्मुख देख्ने छन्। अक्षर ब्रह्मका वासनाहरू, जसलाई 5 वासनाहरू भनेर भनिएको छ, ती मध्ये एक वासना श्री सुखदेव मुनि हुन्, जसले बेहद भूमि परमधामको विवरण पत्र श्रीमद् भागवत लिएर आउनुभयो। यसैले उहाँ धन्य मानिनु हुँदछ। पञ्चवासना मध्येका अर्का भगवान विष्णु आफ्नो मनमा खेल हेर्ने इच्छा लिएर तल पातालमा शेष साई नारायणको रूपमा तथा माथि आदि नारायणको रूपमा विराजमान हुनुहुन्छ। भगवान विष्णु, आदि नारायण तथा शेष साई नारायणलाई एकै रूप मानिदछ। उहाँको साथमा धर्म र ज्ञानको खम्बा स्वरूप 4 सनक आदि ऋषिहरू पनि छन्। भगवान शङ्करले अखण्ड ब्रजलीलालाई आफ्नो हृदयमा ग्रहण गर्नुभयो। यो ब्रजलीला अक्षर ब्रह्मको चित्त सदा शिवमा अर्थात् सबलिक ब्रह्माण्डमा अङ्कित भएर अखण्ड भएको छ। सन्त कबीरदासजी अक्षरातीत ब्रह्म तथा ब्रह्म सृष्टिहरूको साक्षी दिनका लागि विशाल वाणी अर्थात् ज्ञान लिएर आउनुभयो। यस प्रकारले अक्षर ब्रह्मका यी 5 वासनाहरू अर्थात् श्री सुखदेव मुनि, भगवान विष्णु, सनक आदि ऋषिहरू, भगवान शङ्कर र सन्त कबीरदासजी प्रकट भएका छन्। अरू बाँकी सबैका लागि यो भवसागर बाँधको प्रखाल जस्तै अवरोधक बन्न गयो। हामी सबै जागृत बुद्धिको प्रकाशद्वारा आफ्नो घर परमधाममा जागृत हुनेछौँ। यही जागृत बुद्धिले वैकुण्ठमा विष्णु भगवानलाई अखण्डको बोध गराएर उहाँलाई जागृत गर्नेछ। यस प्रकारले अक्षर ब्रह्मको बुद्धिले सारा संसारलाई शुभ समाचार दिनेछ। अक्षरको जागृत बुद्धिले सबैलाई सम्पूर्ण समाचार दिनेछ। तब भगवान विष्णु तत्कालै जागृत हुनुहुनेछ। त्यसपछि पुनः अक्षर ब्रह्मलाई निद्रा हुनेछ, अर्थात् उहाँको रुचि अनित्य मायावी संसारबाट हटेर अखण्ड परमधामतर्फ फर्किनेछ। त्यस समय यो अनित्य संसार प्रलय भएर जानेछ। अक्षर ब्रह्मले आफ्नो इच्छाले
नश्वर ब्रह्माण्डको रचना गरेर त्यसलाई लय गर्नुहुँदछ, तब उहाँका पाँचै वासनाहरू यो साक्षात् सत्य मण्डल अक्षरधाममा पुग्नेछन्। यी पाँचै वासनाहरू अक्षर ब्रह्मको अन्तःकरणमा अर्थात् बुद्धिमा फर्किएपछि अक्षर ब्रह्मको बुद्धिले ध्यानद्वारा यो खेलको विशेष कुराहरूमाथि विचार गर्नेछन्। जब अक्षर ब्रह्मले आफ्नो आँखा खोल्नेछन् अर्थात् जागृत हुनेछन्, तब उनको मनमा असीम आनन्द उत्पन्न हुनेछ। यस प्रकारले तीनै लीलाहरू अर्थात् ब्रज, रास र जागनी अक्षर ब्रह्मको अन्तःकरणमा स्थिर भएर अखण्ड हुनेछ। अक्षर ब्रह्मले क्षण मात्रका लागि पनि यी लीलाहरूलाई भुल्ने छैनन्, अर्थात् उनको हृदयमा यी तीनै लीलाहरू सार रूपमा स्थिर रहनेछ। म पुनः यो ब्रह्माण्डमा उत्पन्न स्थानको कुरा गरिरहेको छु। त्यो स्थान नौतनपुरी हो, जहाँ तारतम ज्ञानको उदय र विस्तार भएको छ। अब अक्षर ब्रह्मले पाँचै वासनाहरूलाई जागृत बुद्धिमा समावेश गर्नेछन् तथा समस्त संसारका प्राणीहरूले यसको साक्षी दिनेछन्। महामती भन्नुहुन्छ, अक्षर ब्रह्मको बुद्धिले मेरो सानिध्य प्राप्त गरेर केही यस प्रकारले स्पष्ट भयो र महान बुद्धि कहलायो। यस प्रकार तारतम ज्ञानद्वारा अक्षर ब्रह्मलाई अखण्ड परमधामभित्र सम्पन्न हुँदै गरेको लीलाको जानकारी प्राप्त भयो। अक्षर ब्रह्मको सत्स्वरूपको निर्मल चैतन्यको अक्षी बहिष्ठमा मेरो गुण अङ्ग सबै जागृत भएर उभिनेछ तथा मेरो शरीर अर्थात् इन्द्रावतीको वासना बसेको त्यो जीवको वहाँ पूजा हुनेछ, अर्थात् उसलाई सम्मान मिल्नेछ। यस प्रकार अक्षरको बुद्धिले पञ्च वासनाहरूलाई जागृत गर्नेछ। तब दुनियाँमा भएका सबै लीलाहरू अक्षर ब्रह्मको स्मृतिमा आउनेछ। अक्षर ब्रह्मको बुद्धि तारतम ज्ञानलाई लिएर वैराटका प्राणीहरूमा विस्तृत हुनेछ, अर्थात् संसारमा तारतम वाणीको प्रचार हुनेछ। यस प्रकारले अक्षर ब्रह्मको हृदयमा प्रेमको रङ अधिक चढ्नेछ।